नमस्ते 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 साथीहरू, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। शिक्षक सेवा आयोग तयारी गरिरहनु भएको साथीहरूको लागि महत्त्वपूर्ण भिडियो सामग्री लिएर आज पनि म उपस्थित भएको छु। विशेष गरी यस भिडियोमा मैले शिक्षा ऐन 2028सँग सम्बन्धित प्रश्न उत्तरहरू लिएर आएको छु। आशा छ यस भिडियोले यहाँहरूलाई पक्कै पनि सहयोग पुग्नेछ। यो भिडियो हेर्नुभयो भने यहाँहरूले किताब पल्टाउनै पर्दैन। शिक्षा ऐन 2028को लगभग धेरै प्रश्नहरू चाहिँ मैले समावेश गर्ने कोसिस गरेको छु। आशा छ यो भिडियोले यहाँहरूलाई सहयोग पुग्नेछ। सुरु गरौँ आजको भिडियो सामग्रीबाट। मैले शिक्षक सेवा आयोग माध्यमिक, निम्न त प्राथमिक नमुना प्रश्न उत्तर पनि लिएर आएको छु। मेरो च्यानलको प्लेलिस्टमा गएर चाहिँ यहाँहरू हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको सामग्रीबाट। शिक्षा ऐन 2028 कहिले प्रमाणीकरण भएको थियो? शिक्षा ऐन 2028 चाहिँ कहिले प्रमाणीकरण भएको थियो? 2028 भदौ 24। शिक्षा ऐन 2028 हालसम्म कति पटक संशोधन भएको छ? शिक्षा ऐन 2028 हालसम्म कति पटक संशोधन भएको छ? 9 पटक। शिक्षा ऐन 2028 तत्कालीन अवस्थामा बनेको ऐनहरूमध्ये कति नम्बरको ऐन हो? ऐन नम्बर 8। 28/8 सम्झनु होला साथीहरू। शिक्षा ऐन 2028 चाहिँ ऐन नम्बर 8 हो। यो चाहिँ 9 पटक संशोधन भइसकेको छ र यो चाहिँ 2028 भदौ 24 गते चाहिँ प्रमाणीकरण भएको थियो। अर्को प्रश्नमा जाउँ। शिक्षा ऐन 2028 को पहिलो संशोधन कहिले भएको थियो? शिक्षा ऐन 2028 को पहिलो संशोधन कहिले भएको थियो? विक्रम सम्वत 2033 7/4। शिक्षा ऐन 2028 को दोस्रो संशोधन कहिले भएको थियो? शिक्षा ऐन 2028 को दोस्रो संशोधन कहिले भएको थियो? 2036 8/5। पहिलो 7/4, दोस्रो 8/5 सम्झनु होला। एक दिन गते महिना पनि र गते पनि एक बढेको छ। तेस्रो संशोधन कहिले भएको थियो? शिक्षा ऐन 2028 को तेस्रो संशोधन कहिले भएको थियो? विक्रम सम्वत 2037 साल 5/26। शिक्षा ऐन 2028 को चौथो संशोधन कहिले भएको थियो? शिक्षा ऐन 2028 को चौथो संशोधन 2045 साल 7/10 गते भएको थियो। त्यस्तै पाँचौं संशोधन शिक्षा ऐन 2028 को पाँचौं संशोधन कहिले भएको थियो? विक्रम सम्वत 2049 साल 7 महिना 13 गते। चौथो संशोधन र पाँचौं संशोधन चाहिँ 7 महिनामै भएको छ। त्यस्तै 8 नम्बर प्रश्नमा जाउँ। शिक्षा ऐन 2028 को छैटौं संशोधन कहिले भएको थियो? 2055 साल 10 महिना 1 गते, माघ 1 गते। सातौं संशोधन 2058 10/25। सातौं संशोधनले चाहिँ धेरै कुराहरू चाहिँ परिवर्तन गरेको थियो। त्यसैले यो मिति यहाँहरूले याद गर्नुहोला। अन्यको तुलनामा यो सोध्ने सम्भावना बढी हुन्छ। हामीहरूलाई शिक्षक बन्नको लागि लाइसेन्सको व्यवस्था पनि यही सातौं संशोधनले नै गरेको थियो। शिक्षक लाइसेन्सको व्यवस्था कहिलेबाट भएको भन्नु भने 2058 10/25 यहाँहरूले टिक लाउनु होला। यो सातौं संशोधनको मिति पनि हो। शिक्षा ऐन 2028 को आठौं संशोधन कहिले भएको थियो? 2073 साल असार 15 गते। शिक्षा ऐन 2028 को नौं संशोधन कहिले भएको थियो? 2074 साल 7 महिना 6 गते। नौं संशोधन 7 महिना 6 गते। शिक्षा ऐन 2028 कुन योजना अनुरूप विद्यालयमा शिक्षाको व्यवस्था गर्न बनेको थियो? यो एकदमै इम्पोर्टेन्ट प्रश्न हो। कुन योजना अनुरूप चाहिँ विद्यालयमा शिक्षाको व्यवस्था गर्न बनेको थियो? राष्ट्रिय शिक्षा पद्धतिको योजना पनि 2028 सालमा नै लागू गरिएको हो। त्यही राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू गर्नको लागि चाहिँ शिक्षा ऐन 2028 चाहिँ व्यवस्था गर्न बनेको थियो। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 यो चाहिँ 2028 7/15बाट चितवन र कास्कीबाट सुरु भयो, लागू भएको हो। यो पनि प्रश्न सोध्न सक्छ। 2028 7 महिना 15 गतेबाट यो लागू भएको हो। कहाँ? चितवन र कास्की। पूर्व प्राथमिक विद्यालय भन्नाले कस्तो विद्यालय हो? पूर्व प्राथमिक विद्यालय भन्नाले शिक्षा ऐन 2028 अनुसार पूर्व प्राथमिक विद्यालय भन्नाले कस्तो विद्यालय हो? पक्कै पनि आयोग तयारी गरिरहनु भएको यहाँहरूले अनुमान गरिसक्नु भयो। 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको पूर्व प्रारम्भिक बाल शिक्षा दिने विद्यालय नै के हो त? पूर्व प्राथमिक विद्यालय हो। प्राथमिक शिक्षा भन्नाले कस्तो शिक्षा हो? प्राथमिक शिक्षा भन्नाले कस्तो शिक्षा हो?
कक्षा 1 देखि कक्षा 5 सम्म दिइने शिक्षा चाहिँ प्राथमिक शिक्षा हो। आधारभूत शिक्षा भन्नाले कस्तो शिक्षा हो? यो 8औं संशोधनदेखि चाहिँ आधारभूत शिक्षा भन्न थालिएको, यो पनि सोध्न सक्छ। आधारभूत शिक्षा र माध्यमिक शिक्षा चाहिँ कहिलेबाट परिभाषित गरिएको हो? पुनः परिभाषित भन्दा यो 8औं संशोधनदेखि सुरु गरिएको हो। आधारभूत शिक्षा भन्नाले प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिइने शिक्षा। प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिइने शिक्षा चाहिँ के हो त? आधारभूत शिक्षा हो। माध्यमिक शिक्षा भन्नाले कस्तो शिक्षा हो? माध्यमिक शिक्षा अब 9 देखि 10 लाई माध्यमिक भनिरहेको थियो। शिक्षा ऐनको 8औं संशोधनदेखि चाहिँ 9, 12 लाई चाहिँ माध्यमिक शिक्षा भन्न थालियो। कक्षा 9 देखि 12 सम्म दिइने शिक्षा। विशेष शिक्षा कुन माध्यमबाट दिइने शिक्षा हो? विशेष शिक्षा चाहिँ निश्चित माध्यमबाट दिइने शिक्षा हो। विशेष शिक्षा चाहिँ निश्चित माध्यमबाट दिइने शिक्षा हो भनेर शिक्षा ऐनमा व्यवस्था गरिएको छ। यो झुक्क्याउनको लागि हामीले श्रव्य दृश्य माध्यम, श्रव्य माध्यमबाट हैन, ओपन डिस्टेन्स लर्निङबाट भनेर झुक्क्याउनलाई हामीलाई सोधिदिन सक्छ। यो निश्चित माध्यम भनेर तोकेको छ, त्यो निश्चित माध्यम नै यसको राइट एन्सर हुन्छ। नेक्स्ट क्वेसनमा जाउँ हामी। आधारभूत विद्यालय खोल्न अनुमतिका लागि गाउँ वा नगर शिक्षा समितिको सिफारिस आवश्यक पर्छ भने माध्यमिक विद्यालय खोल्न अनुमतिको लागि चाहिँ कसको सिफारिस आवश्यक पर्छ? यदि महत्त्वपूर्ण प्रश्न छ। शिक्षा ऐन 2028 अनुसार आधारभूत विद्यालय खोल्नको लागि चाहिँ गाउँ शिक्षा वा नगर शिक्षा समितिको सिफारिस चाहिन्छ भने माध्यमिक विद्यालय खोल्नको लागि अनुमतिको लागि चाहिँ कसको सिफारिस आवश्यक पर्छ? जिल्ला शिक्षा समितिको सिफारिस आवश्यक पर्छ। शिक्षा ऐन 2028 ले चाहिँ माध्यमिक विद्यालय खोल्न अनुमतिको लागि चाहिँ जिल्ला शिक्षा समितिको सिफारिस आवश्यक पर्छ भनेको छ। शिक्षा ऐन 2028 अनुसार दिएका मध्ये कुन अवस्थामा शैक्षिक गुठीको रूपमा सञ्चालन गर्न पाउने गरी अनुमति वा स्वीकृति दिइने छैन भन्ने व्यवस्था गरिएको छ। सरकारी वा सार्वजनिक भवनमा सञ्चालन भएको विद्यालय, सरकारी वा सार्वजनिक जग्गामा भवन बनाई सञ्चालन भएको विद्यालय, कुनै व्यक्ति वा संस्थाले विद्यालयको नाममा भवन वा जग्गा दानदातव्य दिएकोमा सो भवनमा वा त्यस्तो जग्गामा भवन बनाई सञ्चालन भएको विद्यालय भनेर चाहिँ शिक्षा ऐन 2028 ले चाहिँ तोकेको छ। यो कुनै मध्ये एउटा अप्सन मिल्ने दिएर अरू नमिल्ने अप्सन दिन्छ, अथवा तीनवटा अप्सन मिल्ने नै दिएर माथिका सबै भनेर पनि हामीलाई क्वेसन सोध्न सक्छ। याद गर्नु होला। सरकारी वा सार्वजनिक भवनमा सञ्चालन भएको विद्यालय एउटा, दोस्रो सरकारी वा सार्वजनिक जग्गामा भवन बनाएको भए पनि पाएन, तेस्रो कुनै व्यक्ति वा संस्थाले विद्यालयको नाममा चाहिँ दान दातव्य दिएको छ भने पनि पाएन, अथवा त्यस्तो जग्गा दान दिएको जग्गामा भवन बनेको छ भने पनि पाएन। यो चाहिँ हामीले ख्याल गर्नुपर्छ। आफ्नै स्रोतबाट पूर्व प्राथमिक विद्यालय खोल्ने अनुमति वा स्वीकृति कसले दिन्छ? आफ्नै स्रोतबाट पूर्व प्राथमिक विद्यालय खोल्ने अनुमति वा स्वीकृति चाहिँ सम्बन्धित गाउँपालिका वा नगरपालिकाले दिन सक्छ। माध्यमिक शिक्षा परीक्षाको डट गर्न एक राष्ट्रिय परीक्षा बोर्ड रहनेछ। माध्यमिक शिक्षा परीक्षाको चाहिँ के गर्नको लागि चाहिँ एक राष्ट्रिय परीक्षा बोर्ड रहनेछ? अब नियन्त्रण सञ्चालन गर्न हैन, व्यवस्थापन र सञ्चालन गर्न विभिन्न अप्सनहरू दिन सक्छ हामीलाई। सञ्चालन, समन्वय र व्यवस्थापन गर्न, ससभ्य सम्झिनु होला। सञ्चालन, समन्वय र व्यवस्थापन गर्न राष्ट्रिय परीक्षा बोर्ड चाहिँ माध्यमिक शिक्षा परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन, फेरि सुन्नु होला, सञ्चालन, समन्वय र व्यवस्थापन, सञ्चालन, समन्वय र व्यवस्थापन, ससभ्य भनेर सम्झनु होला। सभ्य किसिमले हैन, ससभ्य किसिमले चाहिँ परीक्षा सञ्चालन गर्न चाहिँ राष्ट्रिय परीक्षा बोर्ड स्थापना भएको हो भनेर सम्झन सकिन्छ। राष्ट्रिय परीक्षा बोर्ड कति सदस्यीय हुन्छ? राष्ट्रिय परीक्षा बोर्ड चाहिँ 13 सदस्यीय हुन्छ, जसमा मनोनित 5 जना र पदेन 8 जना हुन्छन्। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुनका लागि कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरी शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा कम्तीमा कति वर्षको अनुभव हुनुपर्दछ? राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुनको लागि कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरी शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा कम्तीमा कति वर्षको अनुभव हुनुपर्दछ? कम्तीमा चाहिँ 12 वर्षको अनुभव भएको व्यक्ति मात्रै राष्ट्रिय परीक्षा बोर्डको चाहिँ अध्यक्ष हुनुको लागि चाहिँ सिफारिस समितिले लिस्टिङमा राख्न सक्छ। राष्ट्रिय परीक्षा बोर्डको उपाध्यक्ष को हुने व्यवस्था छ? हामीले यो एकदमै महत्त्वपूर्ण प्रश्न बन्न जान्छ। विभिन्न यो बोर्डहरू हैन,
विभिन्न सञ्चालक समितिहरू विभिन्न समितिहरूको चाहिँ परिकल्पना गरिएको छ। त्यो परिकल्पना गरिएको समितिहरूमध्ये उपाध्यक्षको व्यवस्था अन्त छैन। यही राष्ट्रिय परीक्षा बोर्डमा मात्रै उपाध्यक्षको व्यवस्था छ। यो चाहिँ को हुने व्यवस्था छ भनेर प्रश्न सोध्न सक्दा यो चाहिँ मन्त्रालयको सचिव चाहिँ राष्ट्रिय परीक्षा बोर्डको उपाध्यक्ष हुन्छ। सचिव चाहिँ उपाध्यक्ष हुन्छ है, याद गर्नु होला। राष्ट्रिय परीक्षा बोर्डमा कम्तीमा कतिजना महिला सदस्य रहने व्यवस्था छ। अब हामीलाई अलि मसिनोसित होइन मिहिन ढङ्गले क्वेसन सोधिदियो, मसिनोसित सोधिदियो, माध्यमिक तहमा अलिक गहिरिएरै सोधिदिन पनि सक्छ होइन। हामीले 12-13जना चाहिँ सदस्य हुन्छ, 5जना मनोनित हुन्छ, 8जना पदेन हुन्छ भनेर पढिरहँदाखेरि महिला चाहिँ कति हुन्छ, कम्तीमा कतिजना महिला चाहिँ बोर्डमा आउँछन् त भनेर प्रश्न सोधिदिन सक्छ होइन। 3जना चाहिँ कम्तीमा 3जना चाहिँ महिला सदस्य चाहिँ हुन्छन्, याद गर्नु होला है। राष्ट्रिय परीक्षा बोर्डमा कम्तीमा हुँदै नभए पनि 3जना महिला सदस्य चाहिँ मनोनितबाट आउँछन्, त्योभन्दा बढी हुन त पाइहाल्यो। राष्ट्रिय परीक्षा बोर्डमा अध्यक्ष नियुक्तिको लागि नेपाल सरकारलाई सिफारिस गर्न कति सदस्यीय सिफारिस समिति रहने व्यवस्था छ? 3जना। प्राय सिफारिस समितिहरूमा चाहिँ 3जना नै व्यवस्था हुन्छ। लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा ख्यातिप्राप्त शिक्षाविद मध्येबाट कम्तीमा 1जना महिलासहित मन्त्रालयले मनोनयन गरेको 2जना सदस्य रहेको एक सिफारिस समिति गठन हुन्छ। 3जना हुन्छन्, 3जनामा 2जना चाहिँ मन्त्रालयले मनोनित गरेको सदस्य आउँछ, अध्यक्ष चाहिँ लोकसेवा आयोगको अध्यक्ष आउँछ भनेर याद गर्नु पर्यो। 27 राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष तथा मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ? राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष तथा मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ? 4 वर्ष। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष तथा मनोनित सदस्यको पदावधि चाहिँ 4 वर्षको हुन्छ। राष्ट्रिय परीक्षा बोर्डको सदस्य सचिव भई कसले काम गर्छ? यो बोर्ड समितिहरूको चाहिँ यहाँहरूले अध्यक्ष को हुन्छ, कतिजना सदस्य हुन्छ र सदस्य सचिव को हुन्छ भन्ने कुरा चाहिँ जान्नुपर्ने, थाहा पाउनुपर्ने हुन्छ। राष्ट्रिय परीक्षा बोर्डको सदस्य सचिव चाहिँ नेपाल शिक्षा सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत वा बोर्डको वरिष्ठ कर्मचारीहरू मध्येबाट मन्त्रालयले तोकेको कर्मचारी। हेर्नुहोस् त, राष्ट्रिय परीक्षा बोर्डको सदस्य सचिव पनि मन्त्रालयले तोकेको कर्मचारी हुने रहेछ, जो चाहिँ सिनियर छ। उता प्रथम श्रेणीको अधिकृत सिनियर भयो भने ऊ हुन्छ, यता बोर्डको वरिष्ठ कर्मचारी मध्येबाट जो सिनियर छ त्यो चाहिँ मन्त्रालयले तोकेको कर्मचारी चाहिँ सचिव हुने व्यवस्था रहेछ। वरिष्ठ कर्मचारी मध्येबाट मन्त्रालयले तोकेको कर्मचारी। अर्को प्रश्नमा जाउँ हामी। राष्ट्रिय परीक्षा बोर्डले बोर्डको आवधिक तथा वार्षिक प्रतिवेदन कहाँ पेश गर्छ? राष्ट्रिय परीक्षा बोर्डले चाहिँ आफ्नो वर्षभरिको वार्षिक प्रतिवेदन चाहिँ कहाँ पेश गर्छ? मन्त्रालयमा। राष्ट्रिय परीक्षा बोर्डको पूर्णकालीन काम गर्ने प्रमुख पदाधिकारी को हुन्छ? राष्ट्रिय परीक्षा बोर्डको पूर्णकालीन काम गर्ने प्रमुख पदाधिकारी चाहिँ अध्यक्ष हुन्छ। राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षण कोबाट हुन्छ? राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षण चाहिँ महालेखा परीक्षकबाट हुन्छ। राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षण महालेखा परीक्षकबाट हुन्छ। राष्ट्रिय परीक्षा बोर्डको कोषमा कस्ता रकमहरू जम्मा हुन्छन्? राष्ट्रिय परीक्षा बोर्डको कोष छ, त्यो कोषमा चाहिँ कस्ता रकमहरू जम्मा हुन्छन्? नेपाल सरकारबाट प्राप्त रकम, विद्यार्थीबाट लिइने शुल्कबाट प्राप्त रकम, विदेशी व्यक्ति सरकार सङ्घ वा संस्था अनुदान वा ऋण स्वरूप प्राप्त रकम, स्वदेशी व्यक्ति संस्था वा निकायबाट प्राप्त रकम, अन्य स्रोतबाट प्राप्त रकम। ल हेर्नुहोस् त, स्वदेशी व्यक्ति संस्था वा निकायबाट चाहिँ ऋण लिने व्यवस्था छैन, तर विदेशी व्यक्ति सरकार सङ्घ वा संस्थाबाट चाहिँ अनुदान वा ऋण स्वरूप प्राप्त रकम, ऋण रकम पनि लिन सक्ने रहेछ। विदेशी व्यक्ति सरकार सङ्घ वा संस्थाबाट चाहिँ याद गर्नुपर्ने कुरा यहाँ छ। नेबी विश्व भनेर हामीले याद गर्न सकिन्छ। नेपाल सरकारबाट प्राप्त रकम, बी भनेको विद्यार्थीबाट लिइने शुल्क, अर्को बी भनेको विदेशी व्यक्ति सरकार सङ्घ संस्थाबाट अनुदान वा ऋण स्वरूप प्राप्त रकम, नेबी बी भयो होइन। सम अ भनेको अन्य स्रोतबाट चाहिँ प्राप्त रकम। शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षा कति प्रकारका छन्? माध्यमिक शिक्षा चाहिँ 3 प्रकारको भनेको छ। साधारण, संस्कृत र प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा भनेको छ। यो व्यावसायिक माध्यमिक शिक्षामा चाहिँ थप 1 वर्ष चाहिँ प्रयोगात्मक कक्षा सञ्चालन हुनेछ, थप 1 वर्ष चाहिँ कक्षा सञ्चालन हुनेछ भन्ने कुरा पनि उल्लेख गरेको छ।
शिक्षाको माध्यमको सम्बन्धमा शिक्षा ऐनमा भएको व्यवस्था। विद्यालयमा शिक्षाको माध्यम नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा हुनेछ भनेको छ। प्राथमिक शिक्षा मातृभाषामा दिन सकिनेछ भनेको छ। गैर नेपाली नागरिकले अनिवार्य नेपाली विषयको सट्टा चाहिँ अन्य कुनै भाषाको विषय अध्ययन गर्न सक्नेछ भनेको छ। यो याद गर्नु होला है। विद्यालयमा शिक्षाको माध्यम नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै हुनेछ। प्राथमिक शिक्षा मातृभाषामा दिन सकिनेछ। गैर नेपाली नागरिकले नेपालीको सट्टा अन्य कुनै भाषाको विषय अध्ययन गर्न सक्नेछ। यो विद्यालयमा शिक्षाको माध्यम नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा भनेको छ शिक्षा ऐनले चाहिँ। भने मन्त्रालयले निर्णय गरे अनुसार चाहिँ सामाजिक विषयहरू हैन, यो विषयहरूलाई चाहिँ हामीले चाहिँ नेपाली भाषाबाट नै पढाउनु पर्नेछ, पठन पाठन गराउनु पर्नेछ भनेको छ। तर बोर्डिङ संस्थागत विद्यालयहरूले चाहिँ टेरिरहेको अवस्था छैन। शिक्षा सम्बन्धी डट गर्ने सम्बन्धमा नेपाल सरकारलाई सरसल्लाह तथा सुझाव दिने काम समेतका लागि एक राष्ट्रिय शिक्षा परिषद रहनेछ भनेको छ। शिक्षा सम्बन्धी के गर्ने सम्बन्धमा चाहिँ नेपाल सरकारलाई चाहिँ राष्ट्रिय शिक्षा परिषदले के गर्छ त, किन गठन गरिएको भन्ने सन्दर्भमा नीति निर्धारण। राष्ट्रिय शिक्षा परिषद भन्ने बित्तिकै नीति निर्धारण सम्झिनु पर्यो। शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सरसल्लाह तथा सुझाव दिने काम समेतका लागि एक राष्ट्रिय शिक्षा परिषद रहनेछ भनेको छ। राष्ट्रिय शिक्षा परिषद कति सदस्य गठन हुने व्यवस्था छ? 23 जना हुन्छन् राष्ट्रिय शिक्षा परिषदमा। राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को हुन्छ? शिक्षा मन्त्री वा राज्य मन्त्री। परिषद भनेको ठाउँमा जहिले पनि मन्त्री नै अध्यक्ष हुने व्यवस्था छ। राष्ट्रिय शिक्षा परिषदको सदस्य सचिव को हुन्छ? राष्ट्रिय शिक्षा परिषदको सदस्य सचिव मन्त्रालयको योजना महाशाखाको सहसचिव। राष्ट्रिय शिक्षा परिषदको सचिव चाहिँ सदस्य सचिव चाहिँ सहसचिव हुन्छ। के को? योजना महाशाखाको। योजना महाशाखाको चाहिँ सदस्य सहसचिव चाहिँ शिक्षा परिषदको चाहिँ सदस्य सचिव रहने व्यवस्था छ। राष्ट्रिय शिक्षा परिषदको सचिवालय कहाँ छ? राष्ट्रिय शिक्षा परिषदको सचिवालय चाहिँ मन्त्रालयमा नै हुने व्यवस्था छ। विद्यालय शिक्षाको डट गर्ने काम समेतका लागि एक शैक्षिक गुणस्तर परीक्षण केन्द्र रहनेछ। ल, विद्यालय शिक्षाको चाहिँ के गर्ने काम समेतको लागि चाहिँ राष्ट्रिय शैक्षिक गुणस्तर परीक्षण केन्द्र रहनेछ। गुणस्तर परीक्षण गर्ने कामको लागि विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने काम समेतको लागि विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने काम चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखको रूपमा काम गर्न नेपाल सरकारले एकजना डट नियुक्त गर्नेछ। अब शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखलाई चाहिँ के भनिन्छ भन्न खोजेको हो? प्रमुख शिक्षा परीक्षक। प्रमुख शिक्षा परीक्षक चाहिँ भनिन्छ। प्रमुख शिक्षा परीक्षक नियुक्तिको लागि नेपाल सरकार समक्ष सिफारिस गर्न कति सदस्यीय समिति हुन्छ? यो पनि 3 सदस्यीय नै हुन्छ। अहिले हाम्रो राष्ट्रिय परीक्षा बोर्डको जस्तै 3 सदस्यीय नै हुन्छ। यसमा लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य र मन्त्रालयको सचिव 3 सदस्य हुन्छ। यसमा चाहिँ राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य पनि र मन्त्रालयको सचिव पनि र लोकसेवा आयोगको अध्यक्षको अध्यक्ष गरेर 3 जना चाहिँ यसमा चाहिँ सिफारिस समितिमा चाहिँ रहन्छन्। प्रमुख शिक्षा परीक्षक नियुक्तिको लागि नेपाल सरकार समक्ष सिफारिस गर्दा कम्तीमा कुन पदमा काम गरेका व्यक्तिलाई सिफारिस गर्न सक्छ? कम्तीमा नेपाल शिक्षा सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको पदमा काम गरेको व्यक्ति मात्रै राजपत्राङ्कित प्रथम श्रेणीको पदमा काम गरेको व्यक्ति मात्रै प्रमुख शिक्षा परीक्षक चाहिँ बन्न सक्छ। याद गर्नु होला, शिक्षा सेवाको कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीको पदमा काम गरेको व्यक्ति। यति वर्ष उति वर्ष भनेको छैन। राजपत्राङ्कित प्रथम श्रेणीमा चाहिँ काम गरेको व्यक्ति भयो भने भयो। हामीले अप्सनहरूमा झुक्क्याउनको लागि चाहिँ शिक्षा सेवाको कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीमा चाहिँ 5 वर्ष काम गरेको व्यक्ति हैन, 12 वर्ष काम गरेको व्यक्ति भनेर हामीलाई झुक्क्याउन अप्सनमा सोध्न सक्छ। यसमा यति वर्ष उति वर्ष भनेर अनुभवको चाहिँ तोकेको छैन। विद्यालयले कहाँबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्दछ? पाठ्यक्रम र पाठ्यपुस्तकको स्वीकृत चाहिँ पाठ्यक्रम तथा मूल्याङ्कन परिषदबाट, पाठ्यक्रम विभागबाट हैन, शिक्षा विभागबाट, मन्त्रालयबाट अथवा नेपाल सरकारबाट भन्न सोध्न सक्छ। अप्सनहरुमा नेपाल सरकारबाट
विद्यालयले नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक चाहिँ लागू गर्नुपर्छ। यहाँलाई यो भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथसाथै लाइक र सेयर पनि गर्नुहोला। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको प्रमुख को रहने व्यवस्था छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रको प्रमुख चाहिँ को रहने व्यवस्था छ? महानिर्देशक। जिल्लाभित्रका विद्यालयको रेखदेख र व्यवस्थापन गर्ने कामको लागि प्रत्येक जिल्लामा कुन समिति रहेको हुन्छ? जिल्लाभित्रको विद्यालयको रेखदेख र व्यवस्थापन गर्नको लागि जिल्लाभित्र जिल्ला शिक्षा समितिको चाहिँ व्यवस्था गरिएको हुन्छ। जिल्ला शिक्षा समिति कसको अध्यक्षतामा गठन गरिन्छ? जिल्ला शिक्षा समितिको अध्यक्ष चाहिँ जिल्ला समन्वय समितिको प्रमुख हुन्छ। जिल्ला शिक्षा समितिमा प्रमुख जिल्ला अधिकारी के रहने व्यवस्था छ? जिल्ला शिक्षा समितिमा प्रमुख जिल्ला अधिकारी चाहिँ सदस्य मात्र रहन्छन्। जिल्ला शिक्षा समिति कति सदस्यीय हुन्छ? यो 9 सदस्यीय हुन्छ। यसमा पदेन 4 जना र मनोनित 5 जना हुन्छन्। पदेनमा समन्वय प्रमुख भइहाल्यो अध्यक्ष, प्रमुख जिल्ला अधिकारी सदस्य, शिक्षक महासङ्घको अध्यक्ष सदस्य हुन्छ भने शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख चाहिँ सदस्य सचिव हुन्छन्। 4 जना चाहिँ पदेन आउँछन्, अरू बाँकी चाहिँ मनोनितबाट आउँछ। मनोनितमा पनि समन्वय बाँकी 4 जना चाहिँ यही जिल्ला शिक्षा समितिले मनोनित गर्छ भने एकजना चाहिँ कसले गर्छ? समन्वय इकाइ प्रमुखले चाहिँ, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले चाहिँ एकजना मनोनित गर्छन्। जिल्ला शिक्षा समितिको सदस्य सचिव को हुन्छ? शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। यतिमा हाम्रो 50 वटा प्रश्नहरू गइसकेको छ। जिल्ला शिक्षा समितिले तोकिए बमोजिमको जिम्मेवारी पुरा गर्न नसकेमा त्यस्तो जिल्ला शिक्षा समितिलाई कसले विघटन गर्न सक्नेछ? नेपाल सरकारले। जिल्ला शिक्षा समितिले चाहिँ तोकिए बमोजिमको जिम्मेवारी चाहिँ पुरा गर्न सकेन भने नेपाल सरकारले त्यस्तो जिल्ला शिक्षा समितिलाई चाहिँ विघटन गर्न सक्ने व्यवस्था छ। शिक्षा सम्बन्धी जिल्ला स्तरीय योजना तर्जुमा गर्ने काम कसको हो? शिक्षा सम्बन्धी जिल्ला स्तरीय योजना तर्जुमा गर्ने काम चाहिँ जिल्ला शिक्षा समितिको हो। त्यस्तै जिल्ला स्तरमा एकदम यहाँ ख्याल गर्नुपर्ने छ, जिल्ला स्तरीय योजना तर्जुमा गर्ने भन्यो भने चाहिँ जिल्ला शिक्षा समितिको भयो। शैक्षिक विकासका लागि आवश्यक नीति तर्जुमा भन्यो भने हेर्नु है, शैक्षिक विकासका लागि आवश्यक नीति तर्जुमा गर्नु चाहिँ जिल्लामा के गठन गर्ने व्यवस्था छ भन्यो भने जिल्ला शिक्षा परिषद। यो एकदम झुक्याउने प्रश्न बन्न सक्छ। जिल्ला स्तरीय योजना तर्जुमा गर्ने काम चाहिँ जिल्ला शिक्षा समितिको पनि हो र नीति तर्जुमा गर्ने काम, योजना तर्जुमा गर्ने काम जिल्ला शिक्षा समितिको हो भने नीति तर्जुमा एकदम ख्याल गर्नु होला। नीति भन्ने बित्तिकै परिषदतिर जान्छ है, यो झुक्याउने प्रश्न बन्छ। शिक्षा ऐन 2028 मा कति दफामा शिक्षक सेवा आयोगको गठन गर्ने व्यवस्था छ? दफा 11 ख मा चाहिँ शिक्षक सेवा आयोग गठन गर्न सक्ने व्यवस्था गरिएको छ भने दफा 19 मा टेकेर चाहिँ शिक्षक सेवा आयोग नियावली चाहिँ गठन गरिएको हो। त्यसमा नियम बनाउने अधिकार छ। यो पनि झुक्याउन सक्छ। शिक्षक सेवा आयोगको गठन गर्ने व्यवस्था चाहिँ दफा 11 ख मा छ भने शिक्षक सेवा आयोग नियावली चाहिँ दफा 19 ले दिएको अधिकार प्रयोग गरेर चाहिँ बनाइएको हो। शिक्षक सेवा आयोग कति सदस्य गठन गर्ने व्यवस्था छ? 3 सदस्यीय हुन्छ अध्यक्ष सहित। अर्को प्रश्नमा जाउँ हामी। शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिको लागि सिफारिस गर्न नेपाल सरकारले कसको अध्यक्षतामा कति सदस्यीय समिति गठन हुने व्यवस्था छ? लोकसेवा आयोगको अध्यक्षतामा अध्यक्ष सहित 3 सदस्यीय समिति गठन गर्ने व्यवस्था छ, जसमा अध्यक्ष लोकसेवा आयोगको अध्यक्ष भइहाले भने सदस्यहरूमा त्रिवीको उपकुलपति र मन्त्रालयको सचिव चाहिँ सदस्य रहन्छन्। शिक्षक सेवा आयोगको सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? शिक्षक सेवा आयोगको सदस्यहरूको पदावधि 5 वर्षको हुन्छ भने पुनर्नियुक्ति हुन सक्ने व्यवस्था पनि शिक्षा ऐनले गरेको छ। शिक्षक सेवा आयोगको सचिव को रहन्छ? शिक्षक सेवा आयोगको सचिव चाहिँ आयोगको चाहिँ वरिष्ठ कर्मचारी हुन्छ। यो चाहिँ 7औं संशोधनबाट चाहिँ थपिएको व्यवस्था हो। शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य हुनका लागि न्यूनतम कति अनुभव प्राप्त हुनुपर्दछ? शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य हुनको लागि न्यूनतम कति अनुभव प्राप्त हुनुपर्दछ? अध्यक्षको लागि विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको र यति वर्ष उति वर्ष भनेको छैन। विशिष्ट श्रेणीलाई पहिला 5 वर्ष भनेको थियो, त्यो संशोधन गरेर अहिले हटाएको छ। अध्यक्षको लागि विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको र सदस्यको लागि कानुन शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको भनेको छ।
सदस्यको लागि कानुन शिक्षा वा प्रशासन क्षेत्रमा 15 वर्ष काम गरेको कम्तीमा, अध्यक्षको लागि चाहिँ विशिष्ट श्रेणीमा चाहिँ काम गरे अनुभव प्राप्त गरेको व्यक्ति भए हुन्छ। यो पनि झुक्क्याउन सक्छ। शिक्षक सेवा आयोगको अध्यक्ष हुनलाई विशिष्ट श्रेणीमा काम गरेको अनुभव भए हुन्छ, यति वर्ष उति वर्ष भनेको छैन, याद गर्नु होला है। अर्को प्रश्नमा जाउँ हामी। शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यको उमेर कति वर्षसम्म रहेको छ? न्यूनतम 40 वर्षको हुनुपर्छ भने अधिकतम चाहिँ 65 वर्षको हुनुपर्छ। 65 वर्षमा चाहिँ उमेर हद लाग्छ। शिक्षक सेवा आयोगले प्रत्येक आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र सो वर्षभरमा आफूले गरेको काम कारबाहीको वार्षिक प्रतिवेदन कसलाई पेश गर्नुपर्छ? मन्त्रालयलाई पेश गर्ने हो कि राष्ट्रपतिलाई पेश गर्ने हो कि होइन, नेपाल सरकारलाई हो कि संसदलाई हो कि कसलाई पेश गर्ने हो त भन्दा नेपाल सरकारलाई। शिक्षक सेवा आयोगले प्रत्येक आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र सो वर्षभरमा आफूले गरेको काम कारबाहीको वार्षिक प्रतिवेदन चाहिँ नेपाल सरकार समक्ष बुझाउनुपर्छ 3 महिनाभित्र। गाउँपालिका वा नगरपालिका क्षेत्रभित्र सञ्चालन हुने विद्यालयको डट गर्ने कामको लागि प्रत्येक गाउँपालिका वा नगरपालिकामा गाउँ शिक्षा वा नगर शिक्षा समिति रहनेछ भनेको छ। के गर्ने कामको लागि त? अहिले जिल्ला शिक्षा समिति चाहिँ रेखदेख र व्यवस्थापन गर्नको लागि भनिएको थियो होइन। राष्ट्रिय परीक्षा बोर्ड चाहिँ समन्वय सञ्चालन र व्यवस्थापनको लागि भनिएको थियो भने गाउँपालिका नगरपालिकाभित्र सञ्चालन हुने विद्यालयको के कामको लागि चाहिँ गाउँ शिक्षा वा नगर शिक्षा समिति रहनेछ भनेको छ? व्यवस्थापन रेखदेख र समन्वय। यो पनि है बेरेस भन्नु पर्यो है, बेरेस व्यवस्थापन रेखदेख र समन्वय गर्नको लागि चाहिँ बेरेस सम्झिनु पर्यो है। गाउँ शिक्षा नगर शिक्षा समिति बेरेस व्यवस्थापन रेखदेख र समन्वय गर्ने कामको लागि। गाउँ शिक्षा वा नगर शिक्षा समिति कति सदस्य हुने व्यवस्था छ? 11 सदस्यीय। गाउँ शिक्षा वा नगर शिक्षा समितिको अध्यक्ष को हुन्छ? गाउँपालिकाको अध्यक्ष वा नगरपालिकाको प्रमुख वा सो काम गर्न तोकिएको व्यक्ति। गाउँ शिक्षा वा नगर शिक्षा समितिको सदस्य सचिव को हुन्छ? गाउँ शिक्षा वा नगर शिक्षा समितिको सदस्य सचिव को हुन्छ? गाउँ शिक्षा समितिको हकमा सम्बन्धित स्रोत व्यक्ति र नगर शिक्षा समितिको हकमा चाहिँ सम्बन्धित विद्यालय निरीक्षक। गाउँ शिक्षा वा नगर शिक्षा समितिमा गाउँपालिका वा नगरपालिका क्षेत्रभित्रका विद्यालयका र नेपाल शिक्षक महासङ्घको प्रतिनिधिलाई के को रूपमा बैठकमा आमन्त्रण गर्ने व्यवस्था छ? पर्यवेक्षकको रूपमा। गाउँ शिक्षा वा नगर शिक्षा समितिको मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? गाउँ शिक्षा वा नगर शिक्षा समितिको मनोनित सदस्यहरूको पदावधि 2 वर्षको हुन्छ। नेपाल सरकारले कहाँ घुम्ती विद्यालय सञ्चालन गर्न सक्छ भनेर शिक्षा ऐनमा व्यवस्था गरेको छ। नेपाल सरकारले चाहिँ विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्छ भनेको छ। यो चाहिँ 7औं संशोधनबाट थपिएको व्यवस्था हो। शिक्षा ऐनको कतिौं संशोधनबाट अध्यापन अनुमति पत्रको व्यवस्था गरेको, यो पनि 7औं संशोधन 2058-10-25 ले नै व्यवस्था गरेको हो। यो महत्त्वपूर्ण प्रश्न बन्न जान्छ, 1-2 चोटि सोधिसकेको प्रश्न पनि हो यो। त्यस्तै अर्को प्रश्नमा जाउँ हामी। शिक्षा ऐन 2028 अनुसार कस्तो अवस्थामा विद्यालयलाई दिँदै आएको अनुदान रकममा कटौती गर्न सक्ने व्यवस्था छ? शिक्षा ऐन 2028 अनुसार कस्तो अवस्थामा विद्यालयलाई दिँदै आएको अनुदान रकममा कटौती गर्न सक्ने व्यवस्था छ? कुनै विद्यालयले तोकिएको शैक्षिक स्तर कायम गर्न नसकेमा, यदि कुनै विद्यालयले चाहिँ तोकिएको शैक्षिक स्तर कायम गर्न सकेन भने त्यस्तो विद्यालयलाई चाहिँ दिँदै आएको अनुदान रकम चाहिँ कटौती गर्न सक्ने भनेको छ। शिक्षा ऐन 2028 अनुसार कुन तहको लागि छात्रवृत्तिको व्यवस्था गर्न सक्छ भनेको छ? यो चाहिँ हाम्रो माध्यमिक तहको लागि चाहिँ छात्रवृत्तिको व्यवस्था गर्न सक्छ भनेको छ। शिक्षा ऐन 2028 मा विद्यालय व्यवस्थापन समितिको व्यवस्था दफा कतिमा छ? ल यो एकदम महत्त्वपूर्ण प्रश्न बन्न जान्छ। यो दफा 12 मा चाहिँ विद्यालय व्यवस्थापन समितिको व्यवस्था गरिएको छ। सामुदायिक विद्यालयको डट गर्नको लागि प्रत्येक विद्यालयमा एक विद्यालय व्यवस्थापन समिति गठन हुन्छ। के को लागि होला त? सञ्चालन रेखदेख र व्यवस्थापन, सञ्चालन रेखदेख र व्यवस्थापन, सञ्चालन रेखदेख र व्यवस्थापनको लागि भनेर सम्झनु पर्यो। यो पनि महत्त्वपूर्ण प्रश्न हो। सामुदायिक विद्यालयको व्यवस्थापन समिति कति सदस्यीय गठन हुन्छ? 9 सदस्यीय गठन हुन्छ। सामुदायिक विद्यालयको व्यवस्थापन समितिमा अभिभावकहरूबाट कतिजना छानिएर आउँछन्? अभिभावकहरूबाट कम्तीमा 2 जना महिला सहित 4 जना चाहिँ छानिएर आउनुहुन्छ।
विद्यालय व्यवस्थापन समितिमा मनोनित सदस्य कतिजना हुन्छन्? विद्यालय व्यवस्थापनमा मनोनित सदस्य 2 जना हुन्छन्, जसलाई चाहिँ विद्यालय व्यवस्थापन समितिले मनोनित गर्छ। विद्यालय व्यवस्थापन समितिमा शिक्षक प्रतिनिधि कतिजना सहभागी हुन्छन्? विद्यालय व्यवस्थापन समितिमा चाहिँ 1 जना शिक्षक प्रतिनिधि रहने व्यवस्था छ। विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव को हुन्छ? विद्यालयको प्रधानाध्यापक हुन्छ। प्राविधिक र व्यावसायिक विषयमा अध्ययन वा तालिम गराइने माध्यमिक विद्यालयको विवेशमा कतिजना रहन्छन्? 9 जना सामान्य विद्यालयमा हुन्छ भने प्राविधिक र व्यावसायिक विषय अध्यापन हुने विद्यालयहरूमा चाहिँ थप 2 जना चाहिँ थपिने गर्दा 11 जना हुन्छन्। थप 2 जना चाहिँ उद्योग वाणिज्य महासङ्घको प्रतिनिधिहरू समावेश हुन्छन्। जिल्ला स्तरका उद्योग तथा वाणिज्य महासङ्घका 2 जना प्रतिनिधि चाहिँ सदस्य चाहिँ थप हुने व्यवस्था चाहिँ शिक्षा ऐनले गरेको छ। सामुदायिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ? अब अहिले त सदस्यहरू भनियो होइन, अध्यक्ष चाहिँ सदस्यहरू मध्येबाट छानिएको व्यक्ति। 4 जना अभिभावकहरू मध्येबाट आउँछन्, 2 जना मनोनितबाट आउँछन्। ती 6 जना मध्येबाट चाहिँ सामुदायिक विद्यालयको चाहिँ अध्यक्ष चुनिन्छ। यस्तो अध्यक्ष नचुनिन्जेल चाहिँ अध्यक्षता कसले गर्छ भन्ने पनि प्रश्न बन्न सक्छ। हेरौँ, विवेश अध्यक्ष छनौट नभएसम्मका लागि कसले अध्यक्षता गर्ने व्यवस्था छ? समितिको ज्येष्ठ सदस्यले। अध्यक्षको अनुपस्थितिमा पनि समितिको ज्येष्ठ सदस्यले नै गर्ने व्यवस्था, अध्यक्षता गर्ने व्यवस्था छ। याद गर्नु होला, विवेश अध्यक्ष छनौट नभएसम्म अथवा छनौट भए पनि अनुपस्थिति रहेको अवस्थामा चाहिँ उपस्थित सदस्यहरूमध्ये ज्येष्ठ सदस्यले चाहिँ समितिको चाहिँ अध्यक्षता गर्नेछ। विशेष शिक्षा सञ्चालन गर्ने विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्यहरू अपाङ्गता भएको व्यक्तिको अभिभावकहरूलाई समावेश गर्नुपर्छ? विशेष शिक्षा सञ्चालन गर्ने विद्यालयमा चाहिँ कम्तीमा 50% अर्थात् 9 जनामा 5 जना चाहिँ कम्तीमा विद्यालय व्यवस्थापन समितिमा सदस्य बनाउनु पर्ने हुन्छ। समावेशी शिक्षा वा स्रोत कक्षा सञ्चालन गर्ने विवेशमा कतिजना सदस्यहरू अपाङ्गता भएको व्यक्तिहरूलाई समावेश गर्नुपर्छ? कम्तीमा 1 जनालाई चाहिँ समावेश गर्नुपर्छ भनेर उल्लेख गरेको छ। सम्बन्धित विनी र स्रोत व्यक्तिलाई विद्यालय व्यवस्थापन समितिको बैठकमा के को रूपमा भाग लिन आमन्त्रण गर्न सकिन्छ? सम्बन्धित विद्यालय निरीक्षक र स्रोत व्यक्तिलाई चाहिँ पर्यवेक्षकको रूपमा चाहिँ आमन्त्रण गर्न सकिन्छ विद्यालय व्यवस्थापन समितिको बैठकमा। संस्थागत विद्यालय व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ? विद्यालयको संस्थापक वा लगानीकर्ताहरूमध्येबाट विद्यालयको सिफारिसमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले मनोनित गरेको व्यक्तिलाई हेर्नुहोस् है। संस्थागत विद्यालयमा चाहिँ जिसिया भनौँ होइन, सम्झना याद हुनलाई सजिलो, समन्वय इकाइ प्रमुख अर्थात् जिसियाले चाहिँ मनोनित गरेको व्यक्ति हुन्छ। तर त्यो चाहिँ विद्यालयको संस्थापकहरूमध्येबाट चाहिँ विद्यालयले सिफारिस गरेको नामहरूमध्येबाट इकाइ प्रमुखले चाहिँ मनोनित गरेको व्यक्ति चाहिँ संस्थागत विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन्छ। संस्थागत विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव को हुन्छ? विद्यालयको नै हुने व्यवस्था छ। संस्थागत विद्यालय व्यवस्थापन समिति कति सदस्य हुन्छ? 7 जना। सामुदायिक विद्यालयमा 9 जना हुन्थ्यो। सामुदायिक विद्यालय पनि थप चाहिँ प्राविधिक र व्यावसायिक पढाइ हुन्छ भने 11 जनाको हुन्छ। संस्थागत विद्यालय व्यवस्थापन समिति 7 जनाको हुन्छ, याद गर्नु होला। संस्थागत विद्यालय व्यवस्थापन समितिमा सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षक के रहन्छ? ल हेर्नुहोस् है, विद्यालय निरीक्षक अहिले सामुदायिकमा चाहिँ पर्यवेक्षकको रूपमा बोलाइन्छ भनेको थियो। अब संस्थागत विद्यालयमा चाहिँ के हुन्छ भन्दा सदस्यकै रूपमा चाहिँ रहन्छन्। ल हेर्नुहोस् है, यो झुक्क्याउने प्रश्न बन्न सक्छ। यो पनि माध्यमिक तहको लागि महत्त्वपूर्ण बन्न जान्छ यस्तो सामसिना क्वेसनहरू। संस्थागत विद्यालय व्यवस्थापन समितिमा अभिभावकहरू कतिजनाको प्रतिनिधित्व हुन्छ? संस्थागत विद्यालय व्यवस्थापन समितिमा अभिभावकहरू जम्मा 2 जना मात्रै प्रतिनिधित्व हुन्छ, 1 जना महिला सहित। अर्को प्रश्नमा जाउँ हामी। संस्थागत विद्यालय व्यवस्थापन समितिमा गाउँपालिका वा नगरपालिकाले कतिजना सदस्य मनोनित गर्न सक्ने व्यवस्था छ? संस्थागत विद्यालयमा चाहिँ ल हेर्नुहोस् त, अध्यक्ष पनि जिल्ला विकास तथा समन्वय शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले मनोनित गरिदिएछ होइन। अब अर्को फेरि गाउँपालिका वा नगरपालिकाले पनि मनोनित गर्ने रहेछन्। कतिजना? 1 जना। कुनै विद्यालयको विवेशले तोकिएको जिम्मेवारी पुरा गर्न नसकेमा कसले त्यस्तो विद्यालय व्यवस्थापन समिति विघटन गर्न सक्ने छ? यो विघटन गर्न सक्ने पनि महत्त्वपूर्ण हुन्छ। अघि हामीले जिल्ला शिक्षा समितिलाई कसले भङ्ग गर्छ भनेको थियौँ? विघटन, नेपाल सरकारले। अब फेरि विवेशलाई चाहिँ विद्यालयको विवेशलाई चाहिँ कसले गर्छ? जिल्ला शिक्षा समितिले चाहिँ विघटन गरिदिन सक्छ।
अर्को समिति गठन नभएसम्मका लागि विवेचकको काम गर्न एक अस्थायी विवेचक पनि गठन गर्न सक्छ शिक्षा समितिले। सामुदायिक विद्यालयको डट पूर्वाधार विकासमा सहयोग पुर्याउन तथा त्यस्ता विद्यालयमा डट गुणस्तर अभिवृद्धि गर्नका लागि केन्द्रीय स्तरमा चाहिँ एक शिक्षा विकास कोष रहनेछ भनेको छ। हेर्नुहोस् है, पहिला चाहिँ ग्रामीण शिक्षा विकास कोष भनिन्थ्यो, यसलाई हाल संशोधन गरेर चाहिँ शिक्षा विकास कोष मात्रै भनिन्छ। विद्यालयको भौतिक पूर्वाधार र शैक्षिक गुणस्तर अभिवृद्धि गर्न, विद्यालयको भौतिक पूर्वाधार विकासमा सहयोग पुर्याउन तथा त्यस्ता विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि चाहिँ केन्द्रीय स्तरमा एक शिक्षा विकास कोष रहनेछ भनेको छ है। शिक्षा विकास कोष सञ्चालक समिति कसको अध्यक्षतामा गठन हुन्छ? कोष भन्ने बित्तिकै हामीले शिक्षा सचिव सम्झनुहोस् है, कोष सचिव, कोष सचिव। शिक्षा विकास कोष सञ्चालक समिति कति सदस्य सचिव को हुन्छ? मन्त्रालयको आधारभूत शिक्षा शाखाको प्रमुख। कोषको चाहिँ को हुँदो रहेछ? शिक्षा शाखा प्रमुख, आधारभूत शिक्षा शाखाको प्रमुख। शिक्षा विकास कोष सञ्चालक समिति कति सदस्य गठन हुन्छ? 9 सदस्यीय। शिक्षा विकास कोष सञ्चालक समितिमा कतिजना महिला सदस्य मनोनित हुन्छन्? अनिवार्य महिला सदस्य मनोनित व्यवस्था छैन। ल हेर्नुहोस् है, यो क्वेसन आउँछ है। प्राय सबै हाम्रो यो समितिहरूमा चाहिँ मनोनित समिति बोर्डहरू होइन मा चाहिँ महिला कम्तीमा यतिजना महिला पर्ने गरी मनोनित गर्नु भन्ने हुन्छ। तर शिक्षा विकास कोष सञ्चालक समितिमा चाहिँ मनोनित गर्दाखेरि होस् अथवा मनोनित गर्दाखेरि यति सदस्य चाहिँ मनोनित हुने भन्ने व्यवस्था छैन है, त्यो याद गर्नु होला। अब हामीलाई अप्सनमा चाहिँ 1 जना 2 जना 3 जना अथवा अनिवार्य व्यवस्था छैन भन्यो भने अनिवार्य व्यवस्था छैन भन्नेमा हामीले टिक लगाउनु पर्छ। यो पनि महत्त्वपूर्ण कुरा हो, याद गर्नु होला। जिल्ला शिक्षा कोषको लेखा परीक्षण कहाँबाट हुन्छ? महालेखा परीक्षकको विभागबाट। जिल्ला शिक्षा कोष शिक्षा ऐन 2028 को दफा कतिमा व्यवस्था गरिएको छ? जिल्ला शिक्षा कोष चाहिँ दफा 13 मा। दफा 12 मा विद्यालय व्यवस्थापन समितिको गठन थियो भने दफा 13 मा चाहिँ जिल्ला शिक्षा कोषको कुरो आयो। यहाँहरूलाई यो भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथसाथै यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोला र सेयर गरेर धेरैभन्दा धेरै साथीमा चाहिँ पुर्याउन पनि सहयोग गर्नुहोला। अर्को प्रश्नमा जाउँ हामी। कुनै गाभिएको सामुदायिक विद्यालयको सम्पत्ति बिक्री गरेर प्राप्त हुने रकम कहाँ जम्मा हुन्छ? अब कुनै अहिले त व्यापक रूपमा चाहिँ विद्यालयहरू चाहिँ गाभिने मर्ज हुने होइन काम भइराखेको छ। त्यसरी मर्ज हुँदाखेरि सम्बन्धित छेउको मर्ज भएको विद्यालयले प्रयोग गर्यो भने त प्रयोग भयो। यदि प्रयोगमा नआउने भएर सो विद्यालयको कुनै सम्पत्ति चाहिँ चलाचल सम्पत्ति चाहिँ बिक्री गर्नु पर्यो भने त्यो बिक्री गरेर प्राप्त भएको रकम चाहिँ कहाँ जम्मा हुन्छ? कसले लिन्छ त त्यो पैसा? नजिकको विद्यालय लिन्छ कि गाउँपालिकाले लिन्छ कि होइन जिल्ला शिक्षा कार्यालयले लिन्छ कि शिक्षा विकास तथा समन्वय इकाइले लिन्छ कि कसले लिन्छ त्यो पैसा? कहाँ जान्छ भन्दा हेर्नुहोस् है त सम्बन्धित जिल्ला शिक्षा कोषमा जाने रहेछ। सम्बन्धित जिल्ला शिक्षा कोषमा जाने रहेछ। प्रश्न नम्बर 98 सामुदायिक विद्यालयका शिक्षकहरूको पेशागत हक हितको सम्बन्धमा कार्य गर्न एक डट रहनेछ। शिक्षा ऐनले नै सामुदायिक विद्यालयको शिक्षकहरूको पेशागत हक हितको संरक्षण गर्नको लागि चाहिँ नेपाल शिक्षक महासङ्घको चाहिँ व्यवस्था गरेको छ। बिना सूचना लगातार कति दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थित रहेमा शिक्षक वा कर्मचारीलाई पदबाट हटाइनेछ? 15 दिन चाहिँ लगातार बिना सूचना विद्यालयमा हामी उपस्थित हुन सकेनौँ भने हाम्रो जागिर चैट हुन्छ। 15 दिनमा जागिर चट, सम्झनु होला है। 15 दिनमा जागिर चट, 15 दिनमा जागिर चट होइन। बिना सूचना चाहिँ हामी प्रहलाई अथवा विद्यालय व्यवस्थापन समिति अध्यक्षलाई बिना सूचना चाहिँ हामी जानकारी नदिइकन 15 दिन विद्यालय गएनौँ भने हाम्रो जागिर जान्छ। राजनैतिक दलको कार्यकारिणी समिति भन्नाले दलको विधान बमोजिम डट कार्यकारिणी समिति सम्झनुपर्छ। अब हाम्रो चाहिँ शिक्षक वा कर्मचारीलाई पदबाट हटाइने व्यवस्था चाहिँ लगातार 15 दिन अनुपस्थित भएमा होइन, विद्यालयमा मादक पदार्थ सेवन गरी आएमा, त्यसपछिबाट कुनै राजनीतिक दलको चाहिँ कार्यकारिणी समितिमा चाहिँ भएमा होइन, समावेश भएमा विभिन्न कुराहरू चाहिँ दिएको छ, याद गर्नु होला त्यसलाई पनि। र त्यही चाहिँ त्यसमै व्याख्यामा चाहिँ
राजनीतिक दलको कार्यकारिणी समिति भन्नाले दलको विधान बमोजिम कार्यकारिणी समिति सम्झनुपर्छ भनेको छ। यो चाहिँ के हो भने केन्द्रीय स्तर, प्रदेश स्तर, जिल्ला स्तर वा स्थानीय तह स्तरका चाहिँ कार्यकारिणी समिति सम्झनुपर्छ भनेको छ। 101 प्रत्येक विद्यालयमा नियमित अध्ययन गर्ने विद्यार्थी सङ्ख्या र विषयका आधारमा तोकिए बमोजिम विद्यार्थी तथा शिक्षकको अनुपात कायम गर्ने काम कसको हो त? शिक्षा विभागको हो कि शिक्षा मन्त्रालयको हो कि नेपाल सरकारको हो कि जिल्ला शिक्षा समितिको हो कि कसको हो त भन्दा जिल्ला शिक्षा समितिको हो। याद गर्नु होला। विद्यालयको पठन पाठनमा बाधा नपर्ने गरी सामुदायिक विद्यालयको शिक्षकहरूलाई कुन कुन कार्यमा खटाउन सकिन्छ? शिक्षा ऐनले नै यो तोकिदिएको छ, यो कार्यमा भनेर हामीहरूले एक्सपिरियन्स अनुभव गरेका पनि छौँ होइन। के को बेला त निर्वाचनको बेला, चुनावको बेला होइन, शिक्षक साथीहरूलाई चाहिँ खटाइरहेको देखिन्छ। त्यसपछिबाट राष्ट्रिय जनगणनामा, यो जनगणनामा चाहिँ प्रयोग गरिएन होइन, नत्र प्राय जनगणनामा शिक्षकहरू नै खटिने गरिएको पाइन्थ्यो। हेरौँ है त, राष्ट्रिय जनगणना, निर्वाचन सम्बन्धी काम, प्राकृतिक प्रकोप उद्धार वा नेपाल सरकारले तोकेको अन्य कुनै काम। अब हामीलाई अप्सनहरूमा चाहिँ राष्ट्रिय जनगणना, निर्वाचन सम्बन्धी काम, प्राकृतिक प्रकोप उद्धार वा सरकारले तोकेको अन्य कुनै काम, माथिका सबै भनेर दियो भने हामीले माथिका सबै टिक लाउनु पर्यो, अथवा दिएको कुनै एउटा र अन्य 3वटा दियो भने हामीले दिएको कुनै एउटामा चाहिँ लगाउनु पर्ने हुन्छ। याद गर्नु होला। एउटै विद्यालयमा 5 वर्ष सेवा अवधि पुरा गरेको स्थायी शिक्षकलाई तोकिए बमोजिमको मापदण्डको आधारमा कसले सर्वे गर्न सक्नेछ त? इकाइ प्रमुखले जिल्लाभित्र, क्षेत्रीय निर्देशकले आफ्नो क्षेत्रभित्र र शिक्षा विभागले चाहिँ नेपालको कुनै पनि विद्यालयमा चाहिँ सर्वे गर्न सक्नेछ 5 वर्ष सेवा अवधि पुरा गरेपछि। संस्थागत विद्यालयले कति छात्रवृत्ति उपलब्ध गराउनुपर्छ? कम्तीमा 10%। विद्यालयमा भर्ना भएका कुल विद्यार्थी सङ्ख्याको कम्तीमा 10% चाहिँ विपन्न, अपाङ्ग, महिला, दलित वा अपाङ्ग जनजाति विद्यार्थीहरूलाई चाहिँ निःशुल्क छात्रवृत्ति उपलब्ध गराउनु पर्नेछ। संस्थागत विद्यालयले छात्रवृत्ति उपलब्ध गराउन कतिजनाको समिति हुन्छ? संस्थागत विद्यालयले छात्रवृत्ति उपलब्ध गराउन 3 जनाको चाहिँ हुन्छ। विद्यालयको इकाइ प्रमुख, समन्वय इकाइको चाहिँ प्रतिनिधि, विवेश सदस्य भएको चाहिँ अभिभावक र 3 सदस्यीय चाहिँ समिति गठन हुन्छ। कसैले विद्यालयको सम्पत्ति हिनामिना वा नोक्सान गरेमा त्यस्तो व्यक्तिलाई कसले चाहिँ बिगो असुल गरी बिगो बमोजिम जरिवाना गर्न सक्ने? मुद्दा हेर्ने अधिकारीले। प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा के कारबाही हुन्छ? 1 लाख जरिवाना वा 6 महिना कैद वा दुवै सजाय हुन सक्छ। विद्यार्थी भर्ना गर्दा दान, उपहार वा कुनै रकम लिएमा पनि 1 लाख जरिवाना वा 6 महिना कैद वा दुवै सजाय हुन सक्छ। परीक्षा फल प्रकाशनमा अनियमितता गरेमा प्रमुख जिल्ला अधिकारीले कारबाही गर्छ। प्रमुख जिल्ला अधिकारीले गरेको सजायको आदेश उपर कति दिनभित्र कहाँ पुनरावेदन लाग्नेछ? 35 दिनभित्र चाहिँ जिल्ला अदालतमा। शिक्षा ऐनको कार्यान्वयनको लागि कसले आवश्यक निर्देशिका बनाई लागू गर्नेछ? निर्देशिका बनाउने काम मन्त्रालयले गर्छ। शिक्षा ऐनको उद्देश्य कार्यान्वित गर्न कसले नियम बनाउँछ? ल हेर्नुहोस् है, नियम बनाउने अधिकार चाहिँ नेपाल सरकारलाई हो है। निर्देशिका बनाउने मन्त्रालयले, नियम बनाउने नेपाल सरकारले। विभिन्न नियमहरू बनाउने सम्बन्धमा शिक्षा ऐनको कुन दफामा उल्लेख गरिएको छ? दफा 19 मा। यही दफा 19 को प्रयोग गरेर नेपाल सरकारले शिक्षक सेवा आयोग नियावली, शिक्षा नियावली आदि नियमहरू चाहिँ बनाएको छ। पूर्व प्राथमिक शिक्षाको सट्टा प्रारम्भिक बाल शिक्षा भनी शिक्षा ऐनको कतिौं संशोधनले रूपान्तर गरेको हो? 8औं संशोधनले। शिक्षा ऐन र सो बमोजिम बनेको नियमहरूको उल्लङ्घन गरेमा विद्यालयका शिक्षक वा कर्मचारीलाई के सजाय हुन्छ? विभागीय सजाय हुन्छ। शिक्षा ऐन र सो बमोजिम बनेको नियमहरूको उल्लङ्घन गरेमा विद्यार्थीलाई के सजाय हुन्छ? विद्यालय वा छात्रावास वा परीक्षाबाट चाहिँ निष्कासन गर्ने। शिक्षा ऐन र सो बमोजिम बनेको नियमहरूको उल्लङ्घन गरेमा विद्यालयलाई के सजाय हुन्छ? विद्यालयलाई सरकारी सहायता घटाउने, रोक्ने वा बन्द गर्ने अथवा अनुमति वा स्वीकृति नै रद्द गर्ने पनि हुन सक्छ। थ्याङ्क्स फर वाचिङ। अहिलेसम्म अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। कृपया यस च्यानललाई लाइक र सेयर गर्न नभुल्नुहोला। साथसाथै अहिलेसम्म सब्सक्राइब गर्नुभएको साथीहरूले कृपया सब्सक्राइब गर्नुहोला। यदि यहाँहरूले अन्त्यसम्म हेर्नुभएको छ भने शिक्षा ऐन 2028 बाट जस्तोसुकै प्रश्न पनि यहाँहरूले मिलाउन सक्नुहुनेछ। यहाँहरूको 2 नम्बर चाहिँ यो भिडियोबाट पक्का हुन्छ। यो भिडियोलाई पटक पटक सुन्नुहोला, डाउनलोड गरेर
आफू चाहिँ अफ आवरमा होइन विभिन्न कामहरू गर्दै इयरफोन लगाएर यस भिडियोलाई सुन्नुभयो भने यहाँहरूले पक्कै पनि 2 मार्क्स चाहिँ योबाट चाहिँ हासिल गर्न सक्नुहुनेछ। यो यदि यहाँहरूले पटक पटक सुन्नुभयो भने किताब पल्टाएर हेरिरहन पनि जरुरत पर्दैन। थ्याङ्क्स फर वाचिङ। थ्याङ्क यू।